गाइज गुड मर्निङ एभ्री वान. आज चाहिँ म यता काममा आयो, काम गर्न मन पनि छैन, माया मसँग रिसाइरहेको छ, त्यही भएर मलाई आज काम गर्न मन पनि लागेको छैन. हिजो यसले 23 टाइम फोन गरेछ, 23 टाइम फोन गर्दाखेरि पनि मैले चाहिँ यता कल रिसिभ नगरिकन बसिरहेछ, मोबाइल साइलेन्टमा थियो. यसले चाहिँ अब म्यासेज पनि कत्रो लामो लेखेर पठाएछ होइन, चाहिँ नराम्रो फिल भइरहेको छ. अब यो चाहिँ एकदम बुम भयो होला. अनि वास्तवमा चाहिँ किन रिसाएछ भने, किनकि लास्ट टाइम मैले नेपालबाट यसको गिफ्ट ल्याउँदैछ भनेको थियो, अनि यसले हिजो मलाई के भन्यो, जाउँ त अब यतै इन्डियामै किनौँ, नेपालबाट यो दाइ आउँदैन होला भन्यो. अनि मैले चाहिँ, म चाहिँ अहिले अलिकति बिरामी छु, यता एकदम पेट दुखेको छ, ग्यास्ट्रिक प्रब्लम भइरहेको छ, अनि म यसलाई पनि थाहा छ म बिरामी छ भनेर. अब यसको गिफ्ट त मैले लिने हो नि, अनि त्यसपछि यसले के गर्यो भनेपछि आफै गएर लिएर आएछ साथीसँग गएर. मैले चाहिँ नेक्स्ट टाइम जाउँ भन्दै थिएँ, आफै साथीसँग गएर लिएर आएछ. अब न गिफ्ट भयो न के भयो, यसले आफै नै पैसा खर्च गरेर लिएर आएछ. ठिकै छ, यसलाई म अब ट्राई गर्छु, फकाउने ट्राई गर्छु, फकिन्छ कि फकिँदैन यो त थाहा छैन, त्यही पनि ट्राई गर्छु. अब अहिले चाहिँ म काममा छु, अब छुट्टी भएपछि म यसको रुममा एकताल गएर यसलाई पकाउँछु. अनि गल्ती चाहिँ कसको रहेछ होइन, फुल भिडियो हेरेर कमेन्ट गरिदिनु है तपाईँहरू, गल्ती चाहिँ कसको हो, यसको हो कि मेरो है. अहिलेसम्म पनि यसले मोबाइलको रिप्लाई दिएको छैन मेरो म्यासेजको होइन. अब खोइ के हुन्छ थाहा छैन. अब मेरो 18 होल्स दिनलाई 4 घन्टा त मैले जब गरिसकेँ, अब फेरि अर्को 4 आवर्स जब गर्नुपर्छ. मेरो हिँड्ने मात्रै काम हो, 4-4, 8 घन्टा, अलमोस्ट 9 घन्टा हिँड्नुपर्छ. 9 घन्टा हिँडेपछि मेरो ड्युटी सिधिन्छ, तर ड्युटी सिधेपछि म रुम गएपछि योसँग भेट्छु. अहिले देख्नु हुनसक्छ मेरो प्लेयर चाहिँ पछाडि गल्फ खेल्दा चाहिँ यिनीहरू चाहिँ, म चाहिँ अहिले इन्डियामा हो नि होइन, इन्डियामा हो. अब इन्डियामा भए पनि अब काम चाहिँ यस्तै हो, मेरो हिँड्ने मात्रै काम हो. पहिला चाहिँ यिनीहरूसँगै गरेर बसेर काम गर्नु पर्थ्यो भने, अब अहिले चाहिँ हिँड्ने मात्रै हो. यो कोरोनाले गरेर आम यस्तै हो, तर यो चाहिँ लास्ट फायर भएर बसिरहेको छ, फायर आगो आगो भएर बसिरहेको छ, आगो. अब पहिला चाहिँ यिनीहरूसँग दुईजना, यो ग्रुपमा दुईजना, म जस्तो दुईजना काम गर्ने हुन्थ्यो भने, अब अहिले चाहिँ म एक्लै छु होइन. अनि अहिले चाहिँ अलिक धेरै गाह्रो छ कि, फेरि तपाईँहरूलाई थाहा नै होला इन्डियाको घाम कस्तो हुन्छ भनेर होइन. यहाँ मेरो बिहानको ड्युटी सिद्धियो, र अब अहिले फेरि अर्को ड्युटी गर्दैछु. बिहान 4:30 घन्टा हिँडेँ, अनि यो चारजनाले चाहिँ मलाई 200 रुपियाँ टिप्स दिएर गयो. अब फेरि अर्को ग्रुपसँग हिँड्दैछु, फेरि 4-4.5 घन्टा हिँड्नुपर्छ. अनि त्यसपछि गएर यसले कति दिन्छ यो पनि देखाउँछु तपाईँहरूलाई. मेरो चाहिँ छुट्टी भयो, अब म चाहिँ रुम जाँदैछु होइन. अब बिहानको प्लेयरले चाहिँ 200 दिएको थियो, अब अहिलेको प्लेयरले चाहिँ भन्नुपर्दाखेरि यो दियो 500 रुपियाँ दियो. अब म रुम जाँदैछु, यसलाई पनि फकाउनु पर्दो रहेछ होइन, यो रुठेर बसिरहेको छ. त अब म रुम जाँदैछु, मेरो ड्रप उपर छ. म चाहिँ मेरो रुमको अगाडि आइपुग्यो होइन, अब म पहिला रुम जान्छु, अनि ड्रेस चेन्ज गरेर अनि यसको रुममा जान्छु है. म चाहिँ एकचोटि अब माया जाँदैछु यसको रुममा, धेरै रिसाएको छ, बुम भएर बसेको छ होइन, हेर्छु के हुँदो रहेछ. फोन कति गरे मलाई, के गरेर बस्यो, रिसायो छैन, रिसायो हो. म सुतिसकेको थिएँ हिजो, अब मेरो ब्याट्री लो जाने गरी यति धेरै फोन गरेछ तैँले होइन. तर किन पैसा फेरि यता सेन्ड गरेर राख्ने, चाहिँदैन भने चाहिँदैन त, अनि किन सेन्ड गरेर राख्दा भने. इसार पाएर बाहिर नजाए त, हिँड्न भित्र, भित्र हिँड्न. फोन नउठेपछि अनि यो सुतिसकेको छ भनेर बस्नु पर्दैन त नि, अनि के किनेर लिएर आइसेस देखा नि त मलाई. मैले साइलेन्टमा राखेर सुतिदिएको, अनि तैँले चाहिँ फोन गरे आग्रह गरेर मेरो ब्याट्री किन अफ गरिदिएको त, मर्निङमा उसै ब्याट्री थिएन होइन. धेरै नै कल गरेछ तैँले, धेरै रिसाएर बसेछ यो बुम भाइ. अनि तँलाई चाहिँ मैले के भनेको थिएँ हिजो, त नजा म तँसँगै जाने भनेको कि न, त आफै जाने भएर गए होइन. यसमा मैले के भने, मेरो गल्ती छ, बन्दी छ त, कहिले जाने भनेको,
जाने पर्यो नि तिमी पनि के छ नि म गयो नि के दिने हो रहेछ त गरेछ नि तिमी नि भनेर हो रहेछ मैले कुरा सिधै अनि मलाई भन्दैछ त मैले अनि तैँले मैले मोबाइल साइलेन्ट गरेर राखेको थिएँ फोन गरिस् तैँले मैले फोन उठाएन सब मर्निङमा उठ्दाखेरि मेरो ब्याट्री पनि सबै अनलाइन त अनलाइनमा बसेपछि जहिले अनलाइन देखिहाल्छ त नि मोबाइल नचालेपछि चाहिँ मान्छेको अनलाइन देख्दैन भने थाहा छैन फर्स्टमै वान आवर गइसक्यो भनेको देख्यो किनभने यहीँ बस्छ नि के गरेर धेरै भयो भनेको भने के गर्यो भने म आफै थिङ्क गर्दैछ कि मैले धेरै भइसक्यो भनेको हिजो के लिएर आइस खोइ देखा नि त नि हामी पनि हेर देखा न साँच्ची नै मैले जो गर्नुको टाइम छैन भनेको मैले मुड छैन कि आज कसले जो गरेर रिक्वेस्ट गरेर गरेर थाकियो सकौँ प्लिज प्लिज यो चाहिँ बुम भएर बसेछ अब म चाहिँ रुम जान्छु यो धेरै रिसाएको छ नेक्स्ट टाइम मिलौँ न तपाईँहरूसँग मोबाइल फुटाइदिन्छु कि प्लिज नगर भनेको नगर म मेरो मोबाइल फुट्छ कि तिम्रो मोबाइल फुट्छ कि फुट्छ हिजोदेखि यो चाहिँ एकदम बुम भएर बसेछ होइन फायर छ अब यो म खै केही गरेको छैन जस्तो लाग्छ त्यो चाहिँ धेरै रिसाएर बसिरहेको छ होइन ऊ क्या अब भित्र बाहिर गएछ भित्र पनि आउँदैन भित्र गएछ बाहिर पनि आउँदैन धेरै रिसाएर बसेछ फकाएको मान्दै मान्दैन के भन्छ भन्छ त्यति मैले भिडियो निकाल्नु लायो मोबाइल फुटाइदिन्छु यस्तो भन्छ म भिडियो पनि निकालेन त्यो देखेँ अब हेरौँ कहिले कति कति दिन बिसाउँदो रहेछ आयो फेरि माया चिया नबनाउने मेरो लागि यसलाई पहिला पकाउँछु अनि त्यसपछि तपाईँहरूसँग कुरा गर्छु है गाइस धेरै यसलाई धेरै रिसाएको छ यो मसँग मैले पकायो होइन अनि अब यहीसँग बसेर खाना खाँदैछु अब तपाईँहरूलाई कस्तो लाग्यो होइन अब यहीसँग बसेर खाँदैछु म फकाएँ यसलाई मैले मायालाई The next day. Good morning everyone. आज फेरि म काममा आएँ होइन अब हिजो म मायालाई फकाउँछु भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि फकाउनु त फकाउनु गएको अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कस्तो फायर भएर बसिरहेको थियो यो अब यसलाई फकाउनु त गयो फायर एकदम लास्ट फायर भएर बसिरहेको थियो अब यसलाई यसको अगाडि चाहिँ मैले मोबाइल निकालेँ मोबाइल निकालेर अब ब्लग पनि बनाउनु पऱ्यो ब्लगिङ पनि बनाउनु पऱ्यो भनेर थिङ गरेर गएको अरे अब मोबाइलै फुटाइदिन्छु भने अनि मैले चाहिँ मोबाइल पनि लुकाएँ हिजो अलिअलि पकाएको छु अब हिजोको रियाक्सन र आजको रियाक्सनमा धेरै डिफ्रेन्ट त हुन्छ यसको किनकि मैले हिजो पकाइसकेको छु यसलाई होइन अब आज के गर्दो रहेछ यसले हेरौँ आज चाहिँ अब मर्निङमा यो पनि काममा आइसक्यो म पनि काममा आइसक्यो हिजो अस्ति हाम्रो चाहिँ ड्युटी रेगुलर हुन्छ अब एकैचोटि म चाहिँ अहिले टाइम 5:30 काममा आएर अब टाइम 6 रुममा जान्छु अनि यसलाई फकाउँछु अब यसले आज चाहिँ अलिकति मान्छ कि अब हिजो यसले के किनेर लिएर आएको थियो मैले गिफ्ट दिन्छु भने चाहिँ यसले आफ्नै पैसा चाहिँ किनेर लिएर आएछ होइन यो पनि देखाएको छैन मलाई अब यसले भोलि देखाउँछ होला हेरौँ के हुन्छ यसले चाहिँ धेरै मन दुखाएको थियो होइन अब तपाईँहरूले जस्तो हुन्छ यो रोयो पनि अलिकति रोगो जस्तो पनि लाग्यो मलाई रोयो पनि रोयो रोएकै हो रोयो पनि अनि मलाई चाहिँ अलिकति मनलाई पनि मन नस्तो दुख्यो जस्तो लाग्यो यो रोएर मेरो पनि मन पग्ल्यो अनि मैले यसलाई पकायो अब हिजो चाहिँ बल्ल तल्ल पकाएको छ त्यति मैले ब्लगिङ गर्नु पाएन यो पकाएको चाहिँ निकाल्नु पाएन ब्लग धेरै रिसाएको थियो मोबाइल पनि फुटाइदिन्छु मेरो अगाडि मोबाइल पनि निकाल्नु अब आज पनि मोबाइल ननिकाल मेरो अगाडि जस्तो मोबाइल निकालेर ब्लगिङ नबनाइ मेरो मसँग भयो भन्दैछ अब हेरौँ के हुन्छ होइन अब अहिले चाहिँ काममा आएको छु अहिले म बेलुकातिर घर रुम जान्छु रुममा गएर त्यहाँमा चाहिँ अब यसँग कुरा गर्छु
यस्तो म एक दिन मेरो कामको ब्लग पनि देखाउँछु तपाईँहरूलाई, त्योभन्दा अगाडि जल्दी जल्दी सक्दो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु छिटो छिटो गाइड, कमेन्ट गरिदिनु छिटो, कसको गल्ती हो रहेछ भनेर, हामी दुईजनामा कसको गल्ती हो रहेछ छिटो छिटो कमेन्ट गरिदिनु होइन। म चाहिँ यसको रुममा आइपुगेँ होइन, अब यो चाहिँ अहिले पनि रिसाएको छ, यता खाना बनाएर रेडी गरेर आइसक्यो अहिले। अनि मेरो त्यो अस्तिको दिल्ली गएको छोटा बहिनीले चाहिँ मलाई यता टी सर्ट लिएर आइदिएछ, तपाईँलाई देखाउँछ टी सर्ट कहाँ राखेँ माया पनि, माया छोरा बहिनी ल्याइदियो टी सर्ट, यो चाहिँ मेरो यो छोटा बहिनीले लिएर आइदियो मेरो लागि यो टी सर्ट, यसको लागि यो लिएर आइदिएछ स्वेट। तँलाई सर्ट कस्तो लाग्यो माया? नगर प्लिज, अहिले पनि रिसाएर बसिरहे नि, रिसाएसकि छैन चाहिँ भन्न त, नदेखो नि त रिसाएसकि छैन मात्रै भन्न त नि, तिमीले जोक जस्तै ठिक गर्दैछ भनेको साँच्ची नै एकै मेरो हातमा रुममा आयो नि छोटा बहिनी छैन त्यही छोटा बहिन यही यस्तै, थ्याङ्क यू है तिमीलाई, यो मेरो लागि यो मायाको लागि होइन, दिल्लीबाट लिएर आएछ माया छोटा बहिनी, हामी आएछ है छैन राम्ररी हेर्दा, थ्याङ्क यू छोटा बहिनी, खाना पनि कसले बनाएर अब यो चाहिँ के भन्दैछ भने छोटा बहिनीले यो लिएर आएछ हिजो, अस्ति हिजो आएछ छोटा बहिनी, म चाहिँ हिजो यसलाई देखेको थिएन, अब यो आएछ अनि त्यसपछि हेरौँ, अब यो चाहिँ अहिले पनि रिसाएर चाहिँ यसले भिडियो नबनाएको छ, अब होस् म यतिकोमा अब भिडियो चाहिँ सिकाउँछु होइन, यसले खाना बनाएछ खाना खान्छु, हिजो चाहिँ यसलाई मैले रुलाएको थियो होइन, यो रुएको थियो मन दुखाएर, अनि आज चाहिँ यसले मलाई रुलाएछ, अहिलेको चाहिँ ह्याप्पी भएर बसेछ, खै यता हेर्दा यस्तो बस्ती रहेछ त, म बस्ने टाइम होइन, म रोज्नुको टाइममा तिमी ह्याप्पी गरेर बस्यो होइन, किनभने तिम्रो भित्रको सेटिस्फाई भयो कि, मेरो फोन नउठायो, मेरो मेसेज रिप्लाई नगरे सेटिस्फाई भयो होइन, म चाहिँ अहिले तिमी जाने जा आज भनेको होइन, अनि तिमी रोको म सेटिस्फाई भइसकेँ, म यही हो, मलाई राम्रो लाग्यो अरे त्यो, म राम्रो लाग्यो राम्रो केही पनि लागेको छैन, यो रुँदाखेरि मन दुखेको थियो मेरो, अनि अहिले चाहिँ फेरि यो मलाई रुलाएछ, अनि यो चाहिँ राम्रो लाग्यो अरे यसलाई सेटिस्फाई अरे यसले, कस्तो राम्रो लाग्यो, अनि यसले चाहिँ अब हिजोसँग मैले रिसाएको थियो, फेरि अहिले यता आयो त यस्तो गरेको थियो यसले, ल यही हो, अब के भन्दैछ भन् त, अब म के पनि भन्दैन, यसले चाहिँ मलाई पनि रुलायो, यो पनि रोएछ होइन, हिजो यसलाई रुलाएछ आज मलाई रुलायो, अब यसको चाहिँ मैले दिने भने गिफ्ट पनि यसले खोलेछ, अब हेर्नु है के लिएर आएछ यसले, हेर्नु है खोइ देखा खोइ, यही हो यसले गिफ्ट, यही हो रहेछ, ल मैले दिने भनेको गिफ्ट यसले आफूले गरेर किनेर लिएर आएको, जिएसटी सबै मिलाएर चाहिँ 27,000 भिडियोमा त गोल्ड जस्तै देख्दो रहेछ भन्छ, चेन देखिरहेछ यसको चाहिँ होइन, अब भिडियोमा त गोल्ड जस्तो देखिरहेछ, यसको लाल लाल देखिरहेछ कलरै, मैले त लाल लाल देखिरहेछ, रातो रात देखिरहेछ, यसले गोल्ड किनेर लिएर आयो, यसले चाहिँ यही गोल्ड किनेर लिएर आएछ, कस्तो देखेछ यसको घाँटीमा हेर्नु है।